नमस्कार, कार्यक्रम स्वास्थ्य सरकारबाट यहाँहरूलाई स्वागत छ। हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको सम्भाग कालिका यजडी टेलिभिजन। हामीले आजको स्वास्थ्य सरोकारमा क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ कलेज अफ मेडिकल साइन्स अर्थात् पुरानो मेडिकल कलेज चितवनको क्यान्सर रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले क्यान्सर कस्तो प्रकारको रोग हो, यसको लक्षण, राज्यले यसमा पुर्याएको योगदानहरू के कस्तो छन् बिरामीको लागि, आज हामी महत्त्वपूर्ण विषयमा तपाईँहरूमा आज कुराकानी गर्न गइरहेका छौँ र यो एपिसोड पक्कै पनि तपाईँहरूको स्वास्थ्यको लागि महत्त्वपूर्ण हुनसक्छ। त्यसैले पुरा भिडियो हेर्नुहोला। हामी डाक्टर साहबसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कालिका एचडी टेलिभिजनमा। नमस्ते। क्यान्सर रोग हामीले त्यसको बारेमा कुराकानी गर्न गइसकेपछि सुरुवात यहीँबाट गरौँ कि क्यान्सर रोग भनेको के हो, यो कस्तो प्रकारको रोग हो, सबैले बुझ्ने गरी बताइदिनुहोस् न। सर्वप्रथम त धन्यवाद मलाई कालिका टेलिभिजनको यो कार्यक्रममा बोलाउनु भएकोमा। क्यान्सर रोगको बारेमा कुरा गर्नुपर्दा, क्यान्सर चाहिँ नेपालमा अहिले बढ्दै गएको छ क्यान्सर रोग, र यसमा चाहिँ शरीरको कुनै अङ्ग चाहिँ धेरै बढ्दै जाने, अङ्गको कोशिकाहरू अनियन्त्रित भएर बढ्दै जाने, जसलाई चाहिँ नियन्त्रण गर्न नसक्ने, शरीरले नियन्त्रण गर्न सक्दैन, नसक्ने भए पछाडि अनि त्यो बढ्दै गएर त्यसले अङ्गलाई कमजोर बनाउँछ अनि फैलिँदै जाने त्यो किसिमको रोग हो। यो शरीरको जुनसुकै अङ्गमा पनि लाग्न सक्यो होइन क्यान्सर भनेपछि, जुनसुकै अङ्गको हरेक अङ्गको छुट्टै चाहिँ अनियन्त्रित भएर त्यो वृद्धि भयो भने छुट्टै किसिमको क्यान्सर हरेक अङ्गमा हुनसक्छ। र सुरुवाती अवस्थामा यो एउटा अङ्गमा हुन्छ, त्यस पछाडि त्यसबाट अनियन्त्रित भएर बढ्दै अरू अङ्गमा पनि पुग्छ र शरीरभरि फैलिन जानसक्छ, र यसले विभिन्न जहाँ जहाँ फैलिन जान्छ त्यो ठाउँमा चाहिँ कमजोरी बनाउँछ, र त्यसरी नै बिरामीहरूको अवस्था यो क्यान्सरको कारणले गर्दाखेरि उपचार भएन भने चाहिँ बिग्रिँदै जाने त्यस्तो किसिमको रोग हो। क्यान्सरको नि स्टेप हुन्छ भन्छ नि, पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, कुन स्टेपसम्म चाहिँ बिरामी चाहिँ डक्टरकोमा आइपुग्यो भने उसको उपचार सम्भव छ अहिले? हजुर, यस्तो सब क्यान्सरको स्टेप तपाईँले भन्नुभयो, पहिलो, दोस्रो, तेस्रो हुँदै जाने भन्ने। अब यो चाहिँ सुरुवाती अवस्थामा एउटा मात्रै अङ्गमा हुँदाखेरि अब पहिलो स्टेप हुन्छ, अनि यो जसरी यो क्यान्सर फैलिँदै जान्छ अरू अङ्गमा फैलिँदै जान्छ, त्यो अनुसार चाहिँ यसको चाहिँ स्टेप 2-3 भन्दै 4 स्टेजसम्म हुन्छ यसको। र यो चाहिँ कुन स्टेजसम्ममा चाहिँ उपचार गर्न मिल्छ, सकिन्छ भन्ने कुरामा चाहिँ अब यो सबै क्यान्सरमा एउटै छैन। अब कुनै अङ्गको क्यान्सर चाहिँ सुरुवाती अवस्थामा मात्रै भेटियो भने उपचार गर्न सकिने हुन्छ, अनि फैलिएको अवस्थामा भेटियो भने उपचार गर्न नसकिने हुन्छ कुनै अङ्गको क्यान्सरमा। तर कुनै क्यान्सरमा फैलिएको अवस्थामा पनि राम्रो उपचार गर्न सकिने त्यस्तो पनि हुन्छ। यो चाहिँ क्यान्सरपछि फरक हुने भावनाले गर्दाखेरि सबैलाई एउटै उसमा एकै हिसाबले दाँजेर हेर्न मिल्दैन। तर धेरैजसो क्यान्सरहरू सुरुवाती अवस्थामा, नफैलिएको अवस्थामा नै भेटियो भने त्यसको उपचार राम्रो हुन्छ। कतिपय क्यान्सर चाहिँ सुरुवाती अवस्थामा भेटियो भने त्यसलाई उपचारबाट निको नै पार्न पनि सकिन्छ। तपाईँले उपचार गर्दै आएको अनुभव हेर्दा अथवा नेपालको पनि तथ्याङ्क नै हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ शरीरको कुन भागको चाहिँ बढी क्यान्सर भएको बिरामीहरू चाहिँ नेपालमा छन्? नेपालमा चाहिँ अब विश्वभरि जस्तै नेपालमा पनि लगभग उस्तै नै छ, विश्वको जस्तै नै छ। अब यो चाहिँ महिला र पुरुषमा छुट्याएर हेर्नुपर्छ हामीले। महिलामा हेर्ने हो भने स्तन क्यान्सर, अनि पाठेघरको मुखको क्यान्सर, त्यस्तै फोक्सोको क्यान्सर, यिनीहरू चाहिँ महिलामा बढी हुने क्यान्सरहरू हो। त्यस्तै पुरुषमा सबैभन्दा बढी फोक्सोको क्यान्सर, अनि त्यस पछाडि अब यो आन्द्राको क्यान्सर, त्यस पछाडि पेटको क्यान्सर र लगायत अब अरू अङ्गको क्यान्सरहरू पनि हुन्छ, तर धेरै जसो चाहिँ यिनीहरू नै छ नेपालमा। यिनीहरूको पनि सुरुवातमै थाहा भयो भने त उपचार सम्भव छ मजाले है? अब यसमा चाहिँ तपाईँको क्यान्सर अनुसार, जस्तै अब हामी महिलाको कुरा गर्ने हो भने महिलामा स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर जुन अलिक बढी नै छ नेपालमा पनि, र यसमा सुरुवाती अवस्थामा भयो भने, फेला पत्ता लाग्यो भने यसलाई अब अपरेसन गरेर शल्यक्रिया मार्फत र औषधि गरेर राम्रो उपचार गर्न सकिन्छ। तर अहिले सुरुवाती अवस्थामा पत्ता लागेन, फैलिएको अवस्थामा पत्ता लाग्यो भने निर्मूल पार्न सकिँदैन, तर पनि त्यसलाई कम गर्ने उपचारहरू चाहिँ हुन्छ। अब यो अन्तिम अवस्था, चौथो स्टेजमा भेटियो, फैलिएको अवस्थामा भेटियो भने अब केही पनि गर्न सकिँदैन भन्ने पनि होइन। जनमानसमा चाहिँ अलिकति त्यो एउटा भ्रम छ कि चौथो स्टेज भयो भने अब यो अन्तिम अवस्था हो, केही पनि गर्न सकिँदैन भन्ने भ्रम छ। त्यो भनेको चाहिँ कस्तो भने, चौथो स्टेज भनेको
फैलिएको क्यान्सर भन्ने बुझिन्छ, एउटा मात्रै अङ्गमा छैन, धेरै ठाउँमा गइसक्यो भन्ने बुझिन्छ, र त्यसलाई निर्मूल पारेर पुरै जरीदेखि नै निर्मूल गर्ने ताकि त्यो क्यान्सर केही पनि नरहोस् शरीरमा भन्ने हिसाबले उपचार गर्ने त्यसम्म हुँदैन, तर त्यो क्यान्सरको असरलाई औषधिको मार्फत त्यसलाई कम गराएर बिरामीको आयुलाई लम्ब्याउने अनि अब सजिलो बनाउने, त्यसले गर्ने समस्याहरूलाई कम गर्ने र चाहिँ त्यसलाई कन्ट्रोलमा राखेर आयु लम्ब्याउने त्यो उपचार, त्यसलाई पनि हामीले अब क्यान्सरको उपचारै मान्छौँ, त्यस्तो उपचारहरू गरेर बिरामीलाई सहज पार्न सकिन्छ। त्यसैले जुनसुकै स्टेजमा बिरामी क्यान्सर पत्ता लाग्यो भने पनि हामीले अहिले जति पनि प्रविधिहरू छ त्यस मार्फत बिरामीलाई हामीले केही न केही सहज बनाउने आयु लम्ब्याउने गर्न सक्छौँ, र यो सुरुवाती अवस्थामै पत्ता लाग्यो भने त कतिपय क्यान्सर त निको पनि हुन्छ। जस्तै कुनै व्यक्तिले आफ्नो खानपानमा ध्यान दिएको छैन, दिनचर्या पनि राम्रोसँग बिताएको छैन, स्वास्थ्यलाई मतलब गरेको छैन, तर झट्टै अरूले हेर्दा ऊ स्वस्थ देखिन्छ, तर ऊ भित्र रोग भइरहेको हुनसक्छ, क्यान्सर हुनसक्छ अथवा अन्य कुनै रोग हुनसक्छ, व्यक्ति स्वस्थ त देखिन्छ तर उसले उसलाई अब क्यान्सरले आक्रमण गर्न थाल्यो शरीरमा भने सुरुवातमा कस्तो लक्षण देखा पर्न सक्छ र ऊ सचेत रहने त्योबाट? अब यसमा के छ भने तपाईँले भने जस्तै अब हाम्रो खानपान होइन, हाम्रो चाहिँ अब इन्भाइरोमेन्ट जुन यो वरपर प्रदूषण होइन, अब पानी खानेकुराहरू अनि हाम्रो जीवनशैली, यो सबै कुराहरूले चाहिँ क्यान्सरमा पनि उसको प्रभाव छ, त्यसले प्रभाव पार्छ। अनि अब कतिपय क्यान्सरहरू चाहिँ सुरुवाती अवस्थामा त्यसले केही पनि लक्षण नै देखाउँदैन कि, यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ यो छ, त्यो भएर मान्छे स्वस्थ नै हुन्छ होइन, तर भित्र क्यान्सर सुरुवात कुनै अङ्गमा भएको छ भने सुरुवाती अवस्थामा कुनै पनि लक्षण नहुनसक्छ। त्यसैले त्यही कारणले गर्दाखेरि धेरै जसो ठाउँमा चाहिँ क्यान्सरको बिरामी चाहिँ अलिक ढिलो भइसकेपछि फैलिसकेपछि मात्रै पत्ता लाग्ने रोग पत्ता लाग्नेको कारण चाहिँ यही हो कि सुरुवाती अवस्थामा लक्षण हुँदैन होइन। र त्यसैले एउटा क्यान्सर स्क्रिनिङ भन्ने छ, स्क्रिनिङ भनेको चाहिँ के हो भने केही पनि लक्षण नभएको मान्छेहरूमा चाहिँ केही जाँचहरू गरेर क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने तरिका हो स्क्रिनिङ भनेको। र त्यो यो अघि मैले भने जस्तै यो स्टन क्यान्सर होइन, पाठीको मुखको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर, यिनीहरूको चाहिँ केही पनि नभएको बिरामीमा मान्छेमा पनि जाँचहरू गर्ने, क्यान्सर छ कि छैन भनेर हेर्नलाई जाँचहरू गर्ने प्रविधिहरू छ होइन। अब जस्तै पाठीघरको मुखको क्यान्सरको चाहिँ त्यो पाठीघरको मुखमा जाँच गर्न मिल्छ, त्यो चाहिँ लगभग 30 वर्ष नेपालमा चाहिँ 30 वर्षभन्दा माथि भएको सबै महिलाहरूले 3-5 वर्षको अन्तरालमा त्यो पाठीघरको मुखको जाँच गरिराख्नुपर्छ, त्यो चाहिँ केही पनि नभएको महिलाले पनि गर्नु पऱ्यो, किनभने त्यो 3-5 वर्षमा 30 वर्षभन्दा पछाडि गऱ्यो भने अब सुरुवाती अवस्थामै क्यान्सर विकास हुन लागेको रहेछ भने सुरुवाती अवस्थामै पत्ता लाग्छ र संशोधन गर्न सकिन्छ भन्ने हिसाबले खास प्रविधिहरू आएको छ। महिलाको स्तन र पाठीघरको कुरा गर्दाखेरि चाहिँ कति वर्षभन्दा माथि चाहिँ जोखिम हुन्छ, अलि जोखिम चाहिँ अब यसो छ, यो पाठीघरको मुखको क्यान्सरको लागि चाहिँ अब 30 वर्ष कटे पछाडि चाहिँ यो नियमित रूपमा चाहिँ पाठीघरको मुखको जाँचहरू गर्नुपर्छ, त्यो चाहिँ केही पनि समस्या लक्षण नभएको मान्छेले पनि गर्नुपर्छ, लक्षण भएकोले त अब गर्ने भइहाल्यो, लक्षण नभएकोले पनि गर्नु पऱ्यो। स्तन क्यान्सरको लागि चाहिँ 50 वर्ष कटे पछाडि, अब यदि अरू आफ्नो परिवारमा आमा दिदीबहिनीहरूमा चाहिँ स्तन क्यान्सर छ भने चाहिँ अझ चाहिँ सानो उमेरदेखि नै यो जाँचहरू गर्नुपर्ने, त्यसको चाहिँ म्यामोग्राम भन्ने यो एउटा किसिमको एक्सरे हुन्छ, यो स्तनको एक्सरे गर्ने, त्यो चाहिँ रेगुलरली गर्नु पऱ्यो। त्यस्तै अब ठुलो आन्द्राको क्यान्सर छ कि भनेर हेर्नको लागि चाहिँ 50 वर्षभन्दा माथि गएको सबै पुरुष महिला सबैले चाहिँ यो दूरबिनबाट हेर्ने, यो पाइप आन्द्रामा पाइप राखेर दूरबिनबाट हेर्ने जाँच हुन्छ होइन, अनि त्यो जाँचहरू चाहिँ त्यो गऱ्यो भने सुरुवाती अवस्थामा पत्ता लगाउन सकिन्छ लक्षण नभइकन पनि, त्यो किनभने सबै क्यान्सरको चाहिँ सुरुवाती अवस्थामा लक्षण हुँदैन, अनि लक्षण भइसकेपछि हेर्दाखेरि कहिलेकाहीँ क्यान्सर फैलिसकेको अवस्थामा भेटिन सक्छ, त्यो भए पनि उपचार गर्न अप्ठ्यारो हुन्छ। स्वास्थ्यमा एउटा भनाइ प्रख्यात छ नि, रोग लागेपछि उपचार भन्दा पनि रोग लाग्ने नदिने भन्ने एउटा भनाइ छ, खास गरी क्यान्सर बाट बच्नको लागि हामीले अब क्यान्सरकै कुरा गर्दैछौँ, व्यक्तिको दिनचर्या खानपान चाहिँ कस्तो हुनुपर्छ, यो तपाईँले पढाइको तपाईँ विशेषज्ञको हिसाबले मान्छेलाई सल्लाह सुझाव चेतना दिँदाखेरि कस्तो सल्लाह दिनुहुन्छ? हजुर, अब एकदम राम्रो कुरा गर्नुभयो होइन, किनभने क्यान्सर पनि हामी अरू रोग जस्तै क्यान्सर पनि हाम्रो खानपान जीवनशैलीसँग एकदमै प्रत्यक्ष रूपमा यो रिलेटेड छ होइन। अब यसमा चाहिँ अब जस्तै अब यो पेटको क्यान्सरको कुरा गर्ने हो भने यो पोलेको डढेको हामी जस्तै सेकुवा बनाएर मासु खाने होइन, अनि अब पोलेर खाने त्यो चलन छ नि हामीलाई, अब त्यो पोलेको मासुहरू डढेको चिजहरू
त्यो त्यो नियमित रूपमा खाने मान्छेमा चाहिँ पेटको क्यान्सर हुनसक्छ, त्यो चाहिँ अब अध्ययनहरूले पनि देखाएको छ होइन। त्यस्तै रातो मासु बढी खाने मान्छे अनि जसले चाहिँ अब यो फलफुलहरू तरकारी कम खाने त्यस्तो मान्छेमा चाहिँ ठुलो आन्द्राको क्यान्सरको जोखिम बढी हुन्छ होइन। अब त्यस्तै अब चुरोट खाने जुन बानी छ एकदमै भयावह रूपमा अब धेरै नै छ चुरोट खाने बानी होइन, त्यो चुरोट खाने बानीले पनि फोक्सोको क्यान्सर गराउने चाहिँ अध्ययनहरूले देखाएको छ। त्यस्तै त्यो चुरोटले चाहिँ फोक्सोको क्यान्सर मात्रै नभइकन जुनसुकै पनि ठाउँको क्यान्सर जुनसुकै अङ्गको क्यान्सर पनि बढाउन सक्छ। सबैभन्दा धेरै चाहिँ त्यसको फोक्सोको क्यान्सर गराउने सम्भावना हुन्छ, र फोक्सो मात्रै होइन कि अरू जुनसुकै पनि अङ्गमा चाहिँ चुरोट खाने मान्छेमा बढी क्यान्सर भएको देखिया छ। चुरोट खानेको आडमा बस्यो भने त्यसलाई पनि असर गर्छ भन्छन् हजुर, त्यो हजुर त्यो सही भन्नुभयो। अब किनभने त्यो धुवा अब चुरोट खाने मान्छेलाई चाहिँ अब धुवा धेरै नै शरीरमा आफ्नो जान्छ, त्यो भएर बढी नै सम्भावना हुन्छ। तर त्यो आडमा पनि त्यो धुवा त्यसलाई चाहिँ प्यासिभ स्मोकिङ भन्छ होइन, आफूले सिधै ता चुरोट खाने होइन कि अरूले खाएको चुरोटको धुवा चाहिँ त्यो त वरपर हावामा पनि त्यो धुवा आउँछ अनि त्यो चाहिँ अब वरिपर बस्ने मान्छेको पनि फोक्सोमा जान्छ, त्यो कारणले गर्दा त्यसले पनि चाहिँ यो यो फोक्सो क्यान्सरको चाहिँ जोखिम बढाउँछ। त्यस्तै प्रदूषण हाम्रो वरिपरि जुन प्रदूषण छ त्यो प्रदूषणले गर्छ, जस्तै अब खानेकुराहरूमा विभिन्न चाहिँ अब यो चाहिँ केमिकलहरू मिसाएको होइन विषादी मिसाएको खानेकुराहरू हुन्छ। त्यस्तै किनेर खान्छौँ हामीले बाहिर चाहिँ यो प्याकेटमा राखेको लामो समयसम्म चाहिँ नबिग्रोस् भनेर त्यहाँ पनि विभिन्न यो प्रिजर्भेटिभहरू भन्छ त्यो चाहिँ नबिग्रोस् भनेर मिसाउने केमिकलहरू विषादीहरू मिसाएको हुन्छ हामीले किन्ने प्याकेटमा भएको खानेकुराहरूमा जुन अब अहिले एकदमै प्रचलनमा छ खाने, र यस्तो खानेकुराहरूले पनि विभिन्न किसिमको क्यान्सरको जोखिमहरू बढाउँछ। अनि अब जस्तै अब रक्सीको सेवन ज्यादा हुँदा पनि त्यसले चाहिँ कलेजोमा असर गर्छ होइन, त्यस्तोमा पनि अब कलेजोमा पछि क्यान्सर हुने सम्भावना हुनसक्छ। मुख्य चाहिँ अब जीवनशैली र खानपानले चाहिँ यसको प्रभाव धेरै नै भएकोले गर्दाखेरि हामी चाहिँ स्वस्थ जीवनशैली स्वस्थ खानपानको चाहिँ यो बानी हामीले गऱ्यौँ भने क्यान्सर लाग्नबाट चाहिँ अब त्यसले केही हदसम्म अब पुरा त बचाउ त्यसले नै बचाउँछ भन्ने छैन, किनभने स्वस्थ खानपान हुने मान्छेहरूमा पनि क्यान्सर देखिया छ, तर केही हदसम्म त्यसले क्यान्सर हुनबाट जोगाउँछ। र क्यान्सर भइहाल्यो भने पनि जो मान्छेको स्वस्थ खानपान स्वस्थ जीवनशैली छ त्यो क्यान्सर भइहाल्यो भने क्यान्सरको उपचार गर्न पनि स्वस्थ खानपान र जीवनशैली हुने मान्छेलाई चाहिँ हामीले पूर्ण रूपमा उपचार गर्न पनि सक्छौँ, औषधीहरू दिन सक्छौँ, अपरेसन गर्नु भने अपरेसन गर्न सक्छौँ, त्यो स्वस्थ भयो भने सबै कुरामा चाहिँ त्यसले फाइदा गर्छ। त्यो कारणले गर्दा त्यो एकदम महत्त्वपूर्ण छ। तपाईँले क्यान्सरको बारेमा पढ्नुभयो बुझ्नुभयो, धेरै बिरामीहरूको उपचार पनि गरिसक्नु भएको छ, अहिले विशेषज्ञ डक्टर हुनुहुन्छ। क्यान्सरको बिरामीहरू हस्पिटलमा आउँदै गर्दाखेरि उनीहरूलाई क्यान्सर लागेको थाहा पाइसकेपछिको प्रतिक्रिया कस्तो आउँछ? जस्तै कोही बिरामी हुन्छ नि मेरो घर परिवार अथवा मेरो आफन्त साथीभाइलाई थाहा नदिने तरिकाले उपचार गरौँ है डाक्टर साहब भन्ने अरू अरू केही प्रतिक्रियाहरू लिएर आउँछ, तपाईँले कस्तो कस्तो प्रतिक्रिया भेट्नु भएको छ यो आफ्नो अनुभव पनि थोरै सेयर गर्नुहोस् न। अब जस्तै अब नेपालमा चाहिँ के छ भने क्यान्सर हुन त विश्वभरि नै छ होइन, क्यान्सर भन्ने बित्तिकै एकदमै डर त्रास, त्यो शब्द सुन्ने बित्तिकै डर त्रास र जनचेतनाको कमी भन्छ सबैलाई चाहिँ अब यो चाहिँ यो चाहिँले चाहिँ ज्यान नै लानी लगिहाल्छ भन्ने किसिमको एउटा डर त्रास चाहिँ त्यो शब्द सुन्ने बित्तिकै छ, यो सबैलाई हुन्छ होइन, नेपालमा पनि छ र मैले पनि अब जति अहिलेसम्म बिरामीहरू हेरेको छु सबैमा त्यो सुरुवाती अवस्थामा चाहिँ हामीले अब यो क्यान्सर लागेको पत्ता लाग्ने बित्तिकै चाहिँ त्यो मानसिक रूपमा नै बिरामी र बिरामीको परिवारको मान्छेहरू मानसिक रूपमै विक्षिप्त हुनुहुन्छ सुरुमा होइन। अब यसमा चाहिँ त्यसमा चाहिँ हाम्रो दायित्व चाहिँ के हुन्छ भने हामीले बिरामी र बिरामीको आफन्त परिवारको मान्छेहरूलाई हामीले बुझाउनुपर्छ कि अब यो कस्तो किसिमको रोग हो होइन, अब हुने बित्तिकै चाहिँ यो प्राणघातक भइहाल्ने भन्ने होइन। अब अघि मैले भने नि जस्तै अब चौथो स्टेजको क्यान्सर यो जनमानसमा चौथो स्टेज क्यान्सर भन्ने पछाडि अन्तिम अवस्था हो, अब चाहिँ केही पनि छैन भन्ने एउटा चाहिँ त्यो त्रास छ होइन, त्यही भएर कति धेरै बिरामीहरूले चाहिँ क्यान्सर हो भन्ने बित्तिकै सुरुमै स्टेज भन्ने सुन्नुहुन्छ क्या सुरुमै, किनभने सबैको त्यो मनमा त्यही छ नि अब यो चौथो स्टेज रहेछ भने चाहिँ अब केही पनि छैन अब सकियो भन्ने त्यो एउटा चाहिँ। त्यो स्टेज चाहिँ कसरी पत्ता लगाउने हो तपाईँले खास? हजुर, स्टेज पत्ता लगाउने चाहिँ अब कहाँ कहाँ क्यान्सर छ भन्ने हिसाबले हुन्छ होइन, त्यो कतिको फैलियो भन्ने कुरा, कतिको फैलियो भन्ने हुन्छ। सुरुमा क्यान्सर हो भनेर निदान भइसकेपछि चाहिँ अनि सिटी स्क्यान सबै यो गरेर शरीरको हेरेर कहाँ कहाँ छ छैन भनेर हेर्छौँ हामीले, अनि अब धेरै ठाउँमा गएको छ भने त्यो चौथो स्टेज हुन्छ होइन। अब यो चौथो स्टेज भनेपछि हाम्रो मानसपटलमा चाहिँ त्यही छ यो अन्तिम अवस्था हो भन्ने छ क्या, तर त्यस्तो होइन, अनि अब त्यो बुझाउने दायित्व चाहिँ हाम्रो हो र हामीले अब जति बिरामी मैले हेरेको छु सबैजनालाई मैले त्यो बुझाउने कोसिस गर्छु होइन। सुरुमा चाहिँ अब यो चौथो स्टेज हो भने पनि त्यो भनेको अन्तिम, अब चौथो स्टेज भन्ने बित्तिकै अन्तिम स्टेज भन्ने अर्को भनाइ छ क्या त्यसमा बानी,
अन्तिम स्टेज भन्ने भनाइ हुन्छ, त्यो अन्तिम स्टेज भन्ने कुरा अन्तिम सुने पछाडि चाहिँ अब एकदम अन्तिम अवस्था भन्ने डर पैदा हुन्छ कि बिरामीलाई, बिरामीको मान्छेलाई पनि त्यो डर पैदा हुन्छ. त्यो अन्तिम स्टेज भन्ने त्यस अन्तिम स्टेज भनेर त्यो अन्तिम भन्ने शब्द चाहिँ म प्रयोग गर्दिनँ. त्यो कारणले गर्दा मैले चाहिँ यो चौथो स्टेज फैलेको छ होइन, अब फैलेको छ त्यसैले निर्मूल भएर जाँदैन, तर यसलाई उपचार गरेर यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ. रोगलाई नियन्त्रणमा राखेर बिरामीलाई सहज बनाउने, बिरामीको आयुलाई लम्ब्याउने त्यो गर्न सक्छौँ भन्छु. त्यस्तै अनि अब अरू रोगहरूको इक्जाम्पल दिन्छु म, उदाहरण दिन्छु. जस्तै अब चाहिँ सुगर, प्रेसर होइन, मृगौलाको रोग, कलेजोको रोगहरू, अरू पनि विभिन्न रोगहरू छ नि, विभिन्न अङ्गको रोगहरू, जुन रोगहरू कति रोगहरू क्यान्सरभन्दा पनि अझै कडा रोगहरू पनि छ होइन. तर क्यान्सर भन्ने शब्दसँग चाहिँ सबैजनालाई यो चाहिँ प्राणघातकै हो भन्ने जुन डर छ, त्यो डरलाई हटाउनलाई अरू रोगको उदाहरण दिएर यो पनि अरू रोग जस्तै हो होइन. अरू रोगमा पनि कति रोगहरू अब हामीले चाहिँ सुगर प्रेसर नै भन्यो भने पनि त्यो पनि त कहिले सन्चो हुँदैन होइन. जीवनमा औषधि खानुपर्छ, औषधले नियन्त्रणै गर्ने हो, निर्मूल हुँदैन कहिले पनि. अनि औषधि छोड्यो भने त्यो पनि बढेर त्यसले पनि असर गर्छ. अब त्यो क्यान्सर पनि त्यस्तै हो एक प्रकारले भन्दाखेरि भनेर अब त्यस्तै उदाहरणहरू दिएर म बिरामीहरूको अवसर बढाउने गर्छु होइन. भनेको तपाईँसँग अहिले कुराकानी गर्दै गर्दाखेरि तपाईँको भनाइबाट मैले चाहिँ के बुझेँ भने, जस्तै कुनै व्यक्तिलाई एउटा ठुलै रोग लागेको छ, ऊ निको हुने स्टेजमा छ भने त्यो बिरामीको आत्मबल बढाउनको लागि उसको परिवारको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ. अब धेरै ठाउँमा अहिले त क्यान्सरको उपचार हुन्छ. तपाईँले चितवनको पुरानो मेडिकल कलेजमा काम गर्दै हुनुहुन्छ, त्यहाँ क्यान्सरको उपचार कसरी गरिन्छ, तपाईँहरूले त्यहाँ कसरी चाहिँ गर्दै हुनुहुन्छ, सुविधाहरू के छन् बिरामीहरूको बारेमा पनि बताइदिनुहोस् न यो बारेमा पनि. अब पुरानो मेडिकल कलेजमा म अहिले आबद्ध छु क्यान्सर रोग विशेषज्ञको रूपमा होइन. अनि अहिले चाहिँ अब यो म चाहिँ मेडिकल अन्कोलोजी विभागमा छु. त्यो भनेको चाहिँ क्यान्सरको औषधि अथवा केमोथेरापी भन्छ त्यसलाई, त्यो औषधिबाट चाहिँ उपचार गरिने एउटा विषय हो मेडिकल अन्कोलोजी भनेको होइन. र म चाहिँ त्यसकै विज्ञ हुँ. अब क्यान्सरको उपचार चाहिँ अपरेसनबाट पनि हुन्छ, शल्यक्रियाबाट होइन, शल्यक्रिया, अर्को चाहिँ रेडियोथेरापी भन्ने सेकाइ गर्ने भन्ने हुन्छ, र अर्को चाहिँ केमोथेरापी चाहिँ औषधिबाट हो. र मैले चाहिँ मेरो विषय भनेको चाहिँ औषधिबाट, केमोथेरापीबाट चाहिँ क्यान्सरको उपचार गर्ने. र अब कतिपय क्यान्सरलाई हामीले चाहिँ अब अपरेसन नै गर्नुपर्ने हुन्छ होइन. अपरेसन गर्ने, तर अपरेसन गर्नुभन्दा अगाडि अथवा अपरेसन गरे पछाडि चाहिँ औषधिबाट उपचार गर्नुपर्ने, जो चाहिँ हामीले विभिन्न विभागहरू मिलेर शल्यक्रिया पनि गर्ने, औषधि पनि लगाउने हुन्छ कतिपय क्यान्सरलाई होइन. कतिपय क्यान्सरको उपचार चाहिँ औषधिबाट मात्रै गर्ने पनि हुन्छ होइन. अब हामी कहाँ चाहिँ क्यान्सरको शल्यक्रियाको पनि सुविधा छ, र त्यसैले जो बिरामीलाई शल्यक्रिया चाहिन्छ, शल्यक्रियाभन्दा अगाडि अथवा शल्यक्रियाभन्दा पछाडि औषधि अथवा केमोथेरापीबाट उपचार गर्नु पऱ्यो भने त्यो चाहिँ मेडिकल अन्कोलोजी विभागको अन्तर्गतमा हुन्छ होइन. यो क्यान्सरको बिरामीलाई उपचार गर्ने वातावरण चाहिँ कस्तो हुनुपर्छ, त्यो अनुसारको चाहिँ अस्पतालमा संरचना बनाउँदै गर्दा चाहिँ क्यान्सरको बिरामीलाई वातावरण कस्तो बनाउने? अब यस्तो हुन्छ, क्यान्सरको बिरामीलाई चाहिँ हामीले औषधि जुन दिन्छौँ, औषधि गरिसके पछाडि चाहिँ बिरामीको चाहिँ रोगसँग लड्ने क्षमता कमजोर हुन्छ, अरू रोगसँग लड्ने क्षमता घट्छ औषधिको त्यो उपचारको प्रभावले गर्दा. केही समय त्यस्तो हुन्छ, त्यसैले अब हामीले बिरामीलाई क्यान्सरको यो औषधि अथवा केमोथेरापी दिँदाखेरि चाहिँ हामीले अलिकति सबै अरू बिरामीहरूसँग जेनरल वार्ड भन्छ नि, सबै बिरामीहरू एकै ठाउँमा हुने वार्ड, त्यस्तो वार्डमा राखेर उपचार गर्दाखेरि चाहिँ अब चाहिँ रोगसँग लड्ने क्षमता कमजोर भएको हुनाले गर्दाखेरि अब त्यो अस्पतालमा भएको अरू सङ्क्रमणहरू क्यान्सरको बिरामीमा फैलियो भने चाहिँ त्यो अलिकति कडा सङ्क्रमण हुन्छ होइन. त्यो कारणले गर्दाखेरि क्यान्सरको उपचार गर्ने बिरामीलाई चाहिँ छुट्टै वार्डमा राख्नुपर्छ होइन. त्यही भएर हाम्रो चाहिँ अब अहिले क्यान्सरको उपचार गर्नको लागि हामीले छुट्टै वार्डको व्यवस्था छ होइन. त्यसमा चाहिँ अब अरू रोगको बिरामीहरूलाई हामीले त्यहाँ चाहिँ अरू रोगको बिरामीहरूलाई मिसाउँदैन हुँदैन, अनि क्यान्सरको मात्रै छुट्टै बिरामी, क्यान्सरको बिरामीलाई मात्रै राख्ने छुट्टै वार्ड बनाएको हुनाले गर्दाखेरि त्यसरी उपचार गरिरहेछौँ. र यसमा चाहिँ अब अस्पतालमा सरसफाइको कुराहरू होइन, अनि त्यसपछि अब यो मास्क लगाउने, अब हात धुने, जुन यो कोरोनाको बेलामा पनि जुन यो चाहिँ मास्क लगाउने, सेनिटाइज गर्ने भन्ने कुराहरू चाहिँ, त्यस्तो कुराहरू चाहिँ अब क्यान्सरको बिरामीलाई उपचार गर्दा पनि हामीले चाहिँ अब सधैँ नै हामीले त्यसरी नै हामी बिरामीसँग कुरा गर्छौँ. किनभने मुख्य कुरा चाहिँ बिरामीलाई चाहिँ अस्पताल जन्य सङ्क्रमणहरूबाट बचाउनु नै मुख्य त्यो दायित्व हुन्छ त्यति बेला. त्यसैले त्योभन्दा बाहेक चाहिँ अब यो जुन यो औषधिहरू चाहिँ चलाउने जुन छ, त्यो औषधिहरूको अरू असरहरू होइन, यदि चाहिँ मृगौलालाई असर गर्ने
अनि अब अरू असरहरू त्यस्तो केही आउनसक्छ. त्यो भएर अब हामी कहाँ चाहिँ मृगौलाको अब मुटु रोगको सबैको छुट्टै छुट्टै विज्ञहरू हुनुहुन्छ. त्यो विभागहरू भएको हुनाले गर्दाखेरि यदि क्यान्सर रोगको औषधि चलाउँदा त्यसको प्रभावले अरू कुनै समस्याहरू आउन लाग्यो भने पनि हामीले चाहिँ त्यो त्यो विषयको विज्ञ डाक्टर साहबहरूसँग हामीले चाहिँ सल्लाह गरेर त्यो एउटा चाहिँ टिममा भएर मिलेर त्यो समस्याहरू समाधान गर्न सक्छौँ. त्यो कारणले पनि अहिले हामी कहाँ चाहिँ क्यान्सरको उपचार चाहिँ राम्रो भइरहेछ. जस्तै भरतपुरमै हेर्ने हो भने पनि बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल छ, नयाँ मेडिकल कलेज पनि यसको सुरुवात गरेको छ. अब चितवनको पुरानो मेडिकल कलेजमा पनि यसको सेवा छ भनिसकेपछि तपाईँ त्यहाँको एउटा विशेषज्ञ डक्टरको हिसाबले चितवन पुरानो मेडिकल कलेजमा नै सिएम क्यान्सरको उपचार सम्भव छ, राम्रो हुन्छ भनेर चाहिँ बिरामीहरूलाई कसरी आह्वान गर्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँबाट चाहिँ सल्लाह सुझावसहित बिरामीलाई कसरी चाहिँ आफ्नोमा उपचारको लागि चाहिँ बोलाउन चाहनुहुन्छ? हजुर, अब यसमा के छ भने अब पुरानो मेडिकल कलेजमा अघि पनि मैले भने होइन, अब जस्तै अहिले हामीले चाहिँ क्यान्सरको बिरामीको लागि छुट्टै चाहिँ वार्डको व्यवस्था गरेका छौँ, जसमा चाहिँ एउटा एउटा कोठामा दुईजना बिरामी मात्रै बस्न मिल्ने किसिमको क्याबिन जस्तो वार्डहरू छ होइन. त्यो भयो भने चाहिँ त्यसले गर्दा चाहिँ बिरामीलाई एउटा सुरक्षा पनि भयो, ताकि अस्पताल जाने सङ्क्रमणहरूबाट उपचारको क्रममा अस्पताल जाने सङ्क्रमणबाट चाहिँ सुरक्षा हुन्छ बिरामीलाई होइन. त्यो भयो. त्यस्तै अब चाहिँ यो क्यान्सरको चाहिँ अघि मैले भने नि होइन, उपचारको पद्धति शल्यक्रिया पनि गर्नुपर्ने हुन्छ होइन त्यो बिरामीलाई, अनि केमो पनि यो औषधि पनि लगाउनु पर्ने हुन्छ. त्यसमा चाहिँ शल्यक्रियाको पनि व्यवस्था छ. अब यो क्यान्सर चाहिँ एकजनाले मात्रै उपचार गर्ने रोग होइन, टिममा विभिन्न विषयको विज्ञहरू बसेर सल्लाह गरेर उपचार गर्नुपर्ने रोग भएकोले गर्दाखेरि, र पुरानो मेडिकल कलेजमा चाहिँ क्यान्सरको विभाग त हामीले अहिले स्थापना गरिसक्यौँ होइन, तर यो क्यान्सरको उपचार गर्नलाई जुन अरू पनि विषय विज्ञहरूको हामीलाई चाहिँ सरसल्लाह चाहिन्छ, सबै टिम चाहिँ राम्रो छ. त्यो सबै टिम राम्रो भएको हुनाले गर्दा अघि मैले भने जस्तै मुटुको विशेषज्ञहरू हुन्छ, मृगौलाको विशेषज्ञहरू हुन्छ होइन, अब यो पेट कलेज सम्बन्धी विशेषज्ञहरू हुनुहुन्छ, शल्यक्रिया गर्ने विशेषज्ञ डक्टरहरू हुनुहुन्छ. त्यस्तै अब यो अर्को चाहिँ अब रेडियोलोजीको भनेको अब यो सिटी स्क्यान होइन, त्यो सिटी स्क्यान एमआरआईहरू अब यो क्यान्सर चाहिँ कहाँ कहाँ फैलिएको छ के छ भनेर हेर्नको लागि त्यो जाँचहरू गर्नुपर्ने हुन्छ. त्यसैको प्याथोलोजी विभाग भन्ने हुन्छ, जसमा चाहिँ क्यान्सरको निदान गर्नको लागि त्यो विभागहरू चाहिन्छ. सबै विभागहरू एकत्रित रूपमा भएको र सबैजनाको चाहिँ टिमवर्क राम्रो भएको हुनाले गर्दाखेरि अब क्यान्सरको उपचार चाहिँ हामी पुरानो मेडिकल कलेजमा हामी राम्रोसँग हामीले सुरुवात गरेका छौँ होइन. क्यान्सरको बारेमा हामीले कुराकानी गर्दै गर्दाखेरि तपाईँ एउटा विशेषज्ञको हिसाबले समाजमा अथवा राष्ट्रमा हेर्दै गर्दाखेरि यो क्यान्सरको बारेमा आम नागरिकमा चाहिँ कतिको जनचेतना अथवा सचेतना कार्यक्रमहरू पुगेको होइन, स्वास्थ्यकर्मीहरूको योगदान यसमा त धेरै ठुलो हुन्छ, स्वास्थ्यकर्मीहरूबाटै पुग्ने हो, चिकित्सक सङ्घहरू छ, राज्य छ, कतिको चाहिँ चेतना चाहिँ फैलिन सकेका छ आम नागरिकसम्म तपाईँ एउटा विशेषज्ञको हिसाबले हेर्दाखेरि? अन्तिममा यस छोड गरीमा बताइदिनुहोस् न. अब पहिलाभन्दा त अहिले चेतनाको स्तर सुधार छ होइन, पहिलाभन्दा, तर अझै पनि त्यो हुनपर्ने जुन चेतनाको स्तर अझै पुर्याउन सकेको छैन. अब अघि मैले भने जस्तै क्यान्सरको बारेमा चाहिँ भ्रमहरू छ मान्छेमा होइन, क्यान्सर लाग्ने बित्तिकै अब चाहिँ यो चाहिँ प्राणघातक हो भनेर डराउने भनेको. त्यो वार्षिक रूपमा हेर्दाखेरि बिरामीको तथ्याङ्क चाहिँ बढेको देखिन्छ कि घटेको देखिन्छ अहिले? बिरामीको क्यान्सर भए निदान हुने बिरामीहरूको चाहिँ सङ्ख्या बढ्दै गएको छ होइन. अब बढ्दै जानुमा चाहिँ के छ भने एउटा चाहिँ अब पहिला चाहिँ अब धेरै ठाउँमा क्यान्सरको चाहिँ निदानै हुन्थेन होइन, किनभने प्रविधिहरू थिएन. अहिले प्रविधिहरू बढ्या हुनाले गर्दाखेरि त्यो प्रविधि बढेको कारणले गर्दा पनि र मान्छेहरू अस्पताल चाँडै जाने कारणले गर्दा पनि केही भयो कि अस्पताल गइहाल्ने भन्ने छ अहिले होइन, त्यो कारणले गर्दा पनि अहिले चाहिँ सङ्ख्या बढेको एउटा हो, त्यो कारण पनि हो. र अर्को चाहिँ अब यो हाम्रो अहिलेको जुन यो प्रदूषण खानपान होइन जीवनशैलीहरूको कारणले गर्दाखेरि अघि नै कुरा गऱ्यौँ हामीले होइन, त्यो यसको पनि क्यान्सरमा प्रभाव छ नि त. त्यो कारणले गर्दा यो अहिले हाम्रो बदलिँदो जीवनशैलीले पनि क्यान्सर बढाएको छ, र अब यो चाहिँ प्रविधि बढेको कारणले गर्दा स्वास्थ्यमा पहुँच अलिकति बढेको कारणले गर्दा पनि बढी सङ्ख्यामा देखिएको छ. अब अन्तिममा एउटा विशेषज्ञको हिसाबले मैले तपाईँलाई प्रश्न गर्न छुटेका केही कुराहरू पनि हुनसक्छन्, तपाईँलाई भन्न मन लागेका केही कुराहरू पनि हुनसक्छन्, केही छन् भने राख्न सक्नुहुन्छ अन्तिममा. अब यसमा त्यही छ, अब मुख्य चाहिँ अब यो कार्यक्रमबाट मैले चाहिँ सम्पूर्ण जनमानसमा चाहिँ के भन्न चाहन्छु भने अब क्यान्सर
चाहिँ अब सुरुवाती अवस्थामा लक्षण नहुन पनि सक्छ. त्यही कारणले गर्दा अघि मैले भने जस्तै कस्तो कस्तो अवस्थामा चाहिँ यो कुन कुन क्यान्सरको लागि चाहिँ बेला बेलामा जाँच गर्नुपर्छ भन्ने कुराहरू अब त्यो हिसाबले चाहिँ हामीले जनमानसमा एकचोटि यसको अवेरनेस त्यो सचेतना दिनु जरुरी छ होइन. र आम मानिसहरूले पनि सबैले अब चाहिँ आफ्नो निश्चित उमेर पुगे पछाडि होइन स्वास्थ्य संस्थामा गएर अब त्यो क्यान्सर स्क्रिनिङ भन्छ त्यसको लागि के जाँच गर्न सकिन्छ के गर्न सकिन्छ भन्ने कुराहरूमा अब यो सचेतना दिनुपर्ने जरुरी छ. अनि अब विशेष गरी यसमा चाहिँ महिलाको जुन पाठीघरको मुखको क्यान्सर एकदमै धेरै छ नेपालमा होइन. त्यसमा चाहिँ 30 वर्ष पुगेको हरेक महिलाहरूले जाँच गर्नै पर्छ. तर त्यो चाहिँ जाँच गर्न आउने महिलाहरू अस्पतालमा आउने त्यो त एकदमै कम छ होइन. यसमा चाहिँ सबैजनाले यसमा चाहिँ अब यसलाई चाहिँ यो इन्फर्मेसनलाई चाहिँ फैलाउनु जरुरी छ जतासुकै है. अनि अर्को चाहिँ अब मुख्य त्यही खानपान जीवनशैलीको कुराहरूमा हामी ध्यान दिनु पऱ्यो है. अनि त्यस पछाडि चाहिँ क्यान्सर हुँदैमा चाहिँ यो अब केही गर्न सकिँदैन अब उपचारै छैन भन्ने होइन होइन. जुनसुकै स्टेजको क्यान्सर भए पनि केही न केही उपचार हुन्छ. सुरुवाती अवस्थामा राम्रो उपचार हुन्छ. फैलिएको अवस्थामा निर्मूल गर्न नसके पनि नियन्त्रण गर्न सकिने उपचार हुन्छ. त्यो कारणले गर्दाखेरि अब क्यान्सर निदान भएको छ भने नआत्तिकन अब क्यान्सरको विशेषज्ञलाई भेटेर उपचार चाहिँ सुचारू गर्नुपर्छ. हुन्छ, महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. हस्, तपाईँहरूलाई पनि धन्यवाद. र कालिका टेलिभिजन हामीसँग आजको स्वास्थ्य सरोकार कार्यक्रममा हुनुहुन्थ्यो पुरानो मेडिकल कलेज साइन्सेस अथवा के भन्छ कलेज अफ मेडिकल साइन्स. हामीसँग आजको स्वास्थ्य सरोकार कार्यक्रममा हुनुहुन्थ्यो कलेज अफ मेडिकल साइन्स अर्थात् पुरानो मेडिकल कलेज भरतपुरका क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप अधिकारी. उहाँसँग हामीले क्यान्सर रोगको बारेमा रहेर कुराकानी गरेका छौँ. यो सँगै आजको हाम्रो स्वास्थ्य सरोकारको समय सकिएको छ. सुनिल पराजुली बिदा हुन्छु. नमस्कार.